हेलो नमस्ते सबैजना भाइ बहिनीहरूलाई। हामीले अहिलेसम्म फिजिक्स केमिस्ट्री बायोलोजीको कम्प्लिटली सबै थ्योरी एमसिक्यू क्वाडहरू कम्प्लिटली हामी वान सर्ट भिडियोजहरू पनि युट्युबमा राखिसकेका छौँ। त्यो मध्ये पनि अब हामीमा इक्जाम CE 2022 दिनको लागि हामीसँग अहिले जम्मा कति छ, 5 दिन मात्रै बाँकी छ, रिमेनिङ डेज। सो द्याट हामीले सोचेको भनेको थियो सुरुमै 5 दिनभन्दा अगाडि हामीले के छ म्याथको स्पेसल एक्सक्लुसिभ क्लास गराउँछौँ भनेर, जसमा हामीले भोलिबाट क्लास स्टार्ट हुन गइरहेको छ। हेर्नु होला 13बाट सुरु हुन्छ, 14, 15 र 16 हरेक दिन क्लास हुन्छ तपाईँको जुमबाट हुन्छ। जुमको लिङ्क चाहिँ तपाईँको के छ, बिफोर क्लास स्टार्ट हुनुभन्दा 10 मिनट अगाडि हाम्रो फेसबुक ग्रुपमा र भाइबर ग्रुपमा हामी के छ, फेसबुक ग्रुप, एफबी ग्रुप एन्ड हाम्रो भाइबर ग्रुपमा हामी लिङ्क सेयर गरिदिन्छौँ। त्यसबाट तपाईँले लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। क्लासको टाइमिङ रहेको छ 7 बजे। दिस क्लास इज एक्सक्लुसिभली फ्री फर अल द एस्पिरेन्ट्स। सबैजनाले जोइन गर्नुहोस् र लास्ट आवरमा म्याथ कसरी गर्ने के गर्ने भनेर डिटेलमा एनालाइसिस गरेर हामी पढ्छौँ। मोर फोकस हामी न्युमेरिकल एनालाइसिसबाट गर्छौँ, किनकि त्यसमा जान्नुपर्ने बेसिक कन्सेप्टहरू हुन्छ। पर्सेन्टेजको कन्सेप्ट, टाइम एन्ड वर्कको कन्सेप्ट, प्रफिट एन्ड लसको कन्सेप्टहरू रिलेटेड कुराहरू हुन्छ। लजिकल सिक्वेन्सेस र भर्बलमा पनि हामी केही कुराहरू जस्तै सिक्वेन्स सिरिजको प्रब्लमहरू, म्याट्रिक्सको प्रब्लमहरू, डेट एन्ड क्यालेन्डरको क्लकको प्रब्लमहरू, यस्तो खालको प्रब्लमहरू हामी गर्छौँ। र अब्स्ट्राक्ट रिजनिङको पनि कसरी ट्याकल गर्ने भन्ने कुरा रिलेटेड कुराहरू हामी गर्छौँ। सबै कुराहरू भइ नै हाल्छ। देन आफ्टर यसपछि पनि हामीले के छ, भोलिबाट 13बाट हाम्रो अर्को सिरिज स्टार्ट भएको छ। यो पनि के छ, एक्सक्लुसिभली के छ, सबैजना स्टुडेन्ट भाइ बहिनीहरूको लागि हामी CE 2022 डेली टेस्ट सिरिज गर्दैछौँ। जसमध्ये के छ, तपाईँको 13बाट टेस्ट हुन्छ। टेस्ट चाहिँ तपाईँको हामीले कुनै पनि स्पेसिफिक समय राखेको छैन। टेस्टमा तपाईँको मार्क्स हुन्छ, 50 क्वेसन हुन्छ, 50 के हुन्छ क्वेसन्स हुन्छ है। यसबाट सबै पी, सी अनि बी सबैबाट हाम्रो प्लस के छ, म्याथ सबैबाट एक्सक्लुसिभ राखेको छौँ। सिम्पली यसबाट यो हामी भोलिबाट 10 बजे बिहानबाट 10 बजे बेलुकासम्म लिङ्क खोलिदिन्छ। जति बजेबाट पनि आफूले खोलेर दिनु है, ताकि यो 10 to 10 भन्दा ओहो यत्रो 12 घन्टा टेस्ट हो, होइन। आफूलाई 10 मिनट 15 मिनट कतिमा भ्याउनुहुन्छ भ्याउनुहोस्, इन्स्ट्यान्टली यु गेट द रिजल्ट। त्यसै गरी हामी 17सम्म गर्छौँ, किनकि 18मा त हाम्रो इक्जाम नै छ। त्यसमा कुनै पनि भएन, फेरि इक्जाम पछि नै हामी भेटि नै हाल्छौँ। टेस्ट सबैजनाले दिनु। यस परेज अझै टेस्टको बारेमा अझै मोर इन्फर्मेसनहरू अझै मोर गर्नु मन लाग्यो भने अझै त्यसको लागि रिक्वेस्ट गर्दाखेरि हुन्छ। देयर इज नो कुनै टेन्सन पनि छैन। सिम्पली टेस्टको लागि चाहिँ हामीले अहिले सुरुमा लिङ्क बनाएर हाम्रो इन्ट्रान्स नेपाल भन्ने एउटा के छ, पेज छ। फेसबुकको सर्च लाइनमा गएर इन्ट्रान्स नेपाल लेख्नुहोस्, केही लेख्नु पर्दैन। इन्ट्रान्स नेपाल पेज, होइन, इन्ट्रान्स नेपाल पेज लेख्नु पर्दैन, पेजमा आफै गइन्छ। अनि इन्ट्रान्स नेपालमा गइसकेपछि त्यसमा हामीले सिम्पली यसमा यो के छ, यो इन्जोय दिस टेस्ट नाउ भनेको भर्खरै अब जोइनमा हुने मान्छेलाई आजको दिनको लागि राखिदिएको। भोलिबाट ठिक छ, यो पनि टेस्ट नै हो, दिनु। भोलि पनि हुन्छ यो। भोलिबाट यो टेस्ट खुल्छ, भोलिको दिन 10 बजेबाट 10 बजेसम्म। अनि त्यसपछि भोलि यो खुलेपछि यतिकै हुन्छ, दिनु त्यो। अनि फेरि टेस्ट 2 पर्सि खुल्छ। अनि टेस्ट 3 फेरि निका पर्सि खुल्छ। अनि यो यसै गरी यो फेरि 16मा, यो 17मा गरेर यसरी खुल्छ। यसको अझै मोर डिटेलहरू हामी के छ, ग्रुप छ हाम्रो, फेसबुक ग्रुप पनि छ, इन्ट्रान्स नेपाल ग्रुप भनेर लेखेको छौँ। या बिग ग्रुपमा हामीले के लेखेको छौँ, इन्ट्रान्स नेपाल ग्रुप छ। यसमा जानुहोस्, यहाँ सबै अरू क्वेसनहरू पनि हामी हालिदिन्छौँ। भाइबरको पनि कुराहरू छ। भाइबरमा पनि कोही फेसबुक युज गर्नुहुन्न भने, युट्युब मात्रै युज गर्नुहुन्छ भने भाइबरमा हामीले डिटेलमा सबै कुरा राखिदिएको छौँ। भाइबरको लिङ्क चाहिँ मैले यसको कमेन्ट सेक्सनमा राखिदिन्छु है। लिङ्क इन द कमेन्ट सेक्सन। सबैजनाले इन्जोय गर्नु। केही कसैलाई केही प्रब्लम छ भने डाइरेक्टली राइट इन द कमेन्ट सेक्सन। प्रब्लम भएकोले नत्र भने के छ, इट्स सो हेल्पफुल, एकदम धेरै राम्रो भन्दा यस्तो के छ, यो सबै कमेन्टहरू दिइराख्नु भएको छ भाइ बहिनीहरूले। यो दिनु पनि कुनै जरुरी छैन, किनकि लास्ट आवरमा यो लामा लामा कमेन्टहरू लेख्नुभन्दा तपाईँले हामीलाई एप्रिसिएट गरेर सिम्पली पढ्नुहोस्, 2-3टा न्युमेरिकल जान्नुहोस्, एमसिक्यू जान्नुहोस्, डाउट छ भने सोध्नु जति पनि। तर त्यो त्यो तपाईँहरूले त्यो दिएको मायाहरू होइन, त्यो कमेन्टमा लेखेर त्यो कुनै हामीले त्यो एक्सप्रेसै गर्न सक्दैन। हाम्रो छुट्टै खालको बोन्ड छ, होइन। तपाईँहरूले माया फाइदा पाइरहनु भएको छ, हामीले यहाँबाट सक्दो सहयोग गरिरहेको छौँ, होइन। यस्तै गरी जानु। फेरि भोलि पनि अर्को नयाँ भिडियो लिएर आउनेछौँ, त्यति बेला नै हेरौँला। लास्ट आवरमा अरू ओएमआर सिटहरू कसरी भर्ने र रुल्स एन्ड रेगुलेसनको बारेमा पनि भिडियोज लिएर हामी यहाँ हाल्छौँ। त्यही भएर अरू ठाउँमा तपाईँहरू त्यसको लागि चिन्ता नगरिकन पढेर बस्नु होला। थ्याङ्क यू एभ्रिवान, गुड नाइट।